स्वदेशी तथा विदेशी पाहुनाको सत्कारमा सदैव तत्पर भिलेज हाइल्यान्ड रिसोर्ट रानीकोट भक्तपुर गुणस्तरीय र आधुनिक शिक्षाको भण्डार नेसनल एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजी नास्ट कलेज धनगढी चार उत्तर बिहारी कैलाली नमस्कार दर्शबिन्द कार्यक्रम चक्र यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु म हिमाल बस्नेत आज हामी सफल गर्दैछौँ नेकपा एमालेको केन्द्रीय अनुशासन आयोगका अध्यक्ष केशव बडासँग नेकपा एमाले अवैधानिक ढङ्गबाट सुनको आयतका विषयलाई लिएर संसद अवरुद्ध गरेको छ र यसलाई निष्पक्ष छानी गर्नका लागि उच्च स्तरीय आयोग गठन गर्नुपर्ने माग समेत गरेको छ र यो विषयमा उच्च तहका नेताको संलग्नता रहेको विषयमा समेत प्रश्न उठिरहेको छ र एमाले गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा समेत माग गरेको छ अब यो विषयमा हामी विशेष कुराकानी गर्छौँ अब नेकपा एमाले के गर्दैछ कोशी प्रदेश सभालाई लिएर एमालेको धारणा के हो राष्ट्रिय राजनीतिमा पनि नेपाली कङ्ग्रेस र एमालेको विषय अलि अलिअगाडि सरकार गठनका विषयलाई लिएर तरङ्ग बाहिर आएका थिए अब एमालेको स्पष्ट लाइन के हो अब यो विषयमा कुराकानी गर्छौँ अल कार्यक्रममा स्वागत गर्न चाहन्छु स्वागत छ कार्यक्रममा आराम हुन्छ ठिकै छ अब सफलको आरम्भ चाहिँ यही अब अवैधानिक ढङ्गबाट सुनको आयात भएपछि नेकपा एमाले गृहमन्त्री र रा अर्थमन्त्रीको राजीनामा माग गरेको छ यो विषय के अर्थमन्त्री र गृहमन्त्रीले नैतिकता देखाएर राजीनामा दिनै पर्ने विषय हो धन्यवाद छ सर्वप्रथम त के हुन्छ भने नैतिकताको आधारमा यस अर्थमा दिनुपर्ने देखिन्छ कि एक कुन्टल सुन भनेको चाहिँ त्यो लोटा बोक्या जस्तो मात्रै हुँदैन होइन एक कुन्टल सुन त्यसमध्येमा पनि त्यो पोखोपन्तेरा बनाउँदाखेरि झनै डेढ सय कुविन्टल के अरे किलो जतिको चाहिँ वेट भएको त्यो चाहिँ नेपालको सबैभन्दा सोफिस्टिकेटेड सुव्यवस्था भएको भन्सारबाट सारा ठाउँबाट तपाईँले चाहिँ हाम्रो श्रम गरेर मलेसिया खाडी संसारका विभिन्न देशमा गएका हाम्रा युवा साथीहरू आउँदाखेरि एउटा mm. मोबाइलको बारेमा त्यहाँ ग विवाद भएको छ होइन अब एउटा घडीको बारेमा विवाद भएको छ र एक तोला सुनको बारेमा विवाद भएको छ चा, भन्दाखेरि चाहिँ त्यत्रो चाहिँ भारी चिज त्यहाँबाट प्रवेश भएको छ र प्रवेश मात्रै होइन त्यो बाटोमा गएर चाहिँ मात्रै पक्राउ परेको छ अर्थात् भन्सारको त्यहाँको चाहिँ प्रहरीको सेक्युरिटी र त्यसपछि अर्थ मन्त्रालयको मुख्य भन्सारमा हुने नै भइहाल्यो र उहाँहरूको चाहिँ यति गम्भीर ढङ्गको सुरक्षा व्यवस्था भएको राजधानीको चाहिँ एयरपोर्टमा त्यत्रो चिज बाहिर आउँदाखेरि एकचोटि चाल सोभराजले भनेको थियो नेपालको भन्सारबाट म हात्ती पनि छिराउँछु भनेको थियो होइन उनले त त्यो भनेको मात्रै थिए अहिले त झन् झनै हात्ती नै चाहिँ छिराउने कामहरू गरे त यो स्थितिमा उहाँहरूको दोषै छैन भने पनि गृहमन्त्री मेरा मित्र नानकाजीजीले ना। मेरो सुरक्षा व्यवस्था अत्यन्त फितुलो भएको हुनाले जसले गर्दा राष्ट्रको प्रतिष्ठा अन्तर्राष्ट्रिय जगतमा पनि बदनाम हुने हुनाले म राजीनामा दिन्छु भन्नु पऱ्यो राजिनामा सुकृत होला नहोला त्यो आफ्नो ठाउँ हुन्छ त्यसै गरी अर्थमन्त्री जसले यही वर्ष फेरि इतिहासमा पहिलोपटक खास गरी अठचालिस वर्ष यता चाहिँ होइन खर्चभन्दा आम्दानी घटिरहेको छ साधारण खर्चभन्दा साधारण खर्चभन्दा राजस्व तोकिएको भन्दा सबभन्दा कम उठेको छ यही बेलामा चाहिँ यति ठुलो चिज चाहिँ गएको त्यो पनि कुनै अब कुनै सुराखीको माध्यमबाट चाहिँ बिचमा गएर पक्राउ पर्छ तर भन्सारको त्यत्रा चाहिँ अब मैले भनिहालेँ एकतोला सुन पार गर्न नसक्ने ठाउँमा होइन एक क्विन्टलभन्दा बढी सुन चाहिँ पार गर्ने कुरो भनेको सामान्य कुरो होइन यो एक कुन्टलको प्रश्न मात्र होइन तपाईँलाई जानकारी भयो होला हिजोको दिन होइन धेरै महत्त्वपूर्ण मान्छे पक्राउ परेका छन् र त्यो सुन आयात गर्ने ब्रेक सुबाट त्यसपछि अन्य रूपरङ्ग ढङ्गबाट चाहिँ टोखामा चाहिँ कारखानै खोल्या रहेछ भन्दाखेरि यो दुई तिन महिना यता भनेको चाहिँ ठुलो मात्रामा करिब करिब चाहिँ बिस कुन्टलभन्दा बढी सुन आयात भएको अवैध ढङ्गले भन्ने चाहिँ विभिन्न मान्छेले भनिरहेका छन् र यो स्थिति <smilk> देख्दाखेरि होइन संयोगले भन्सारबाट बाहिर निस्किसकेपछि होइन त्यहाँ चाहिँ पक्राउ पर्यो कुनै कुनै देशभक्त मान्छेले सूचना दियो होला र चाहिँ त्यहाँ पक्राउ परे नत्र भनेदेखि उहाँहरू त आनन्दसँग यो कारोबारमा जो जो, जो जो अगाडि बढ्दैछ अब उहाँहरूले यसलाई अगाडि बढाउने र उहाँहरूले भनेको त कोट भनेको बालकोटतर्फ टाढ भनेको खुमर टाढर्फ इङ्कित गर्दै जो कोही भए पनि नछोड्ने भनेर उहाँ गृहमन्त्रीले भन्नुभएको छ अनि यो प्रक्रिया अगाडि बढाउन लाग्दै गर्दा एमालेको अवरोध किन भन्ने प्रश्न छ नि होइन त्यो प्रश्न गर्नेलाई लोकतन्त्र हामीले ल्याइदिया छौँ होइन पचास वर्ष लोकतन्त्र प्राप्तिको निम्ति सङ्घर्ष गर्ने मान्छे तपाईँको अगाडि म मनै बसिएको छु म जस्ता हजारौँ हुनुहुन्छ त्यसले गर्दा कसैलाई केही लाग्यो भने होइन एउटा काँक्रो चोर छ अर्काको गालामा चाहिँ काँक्राको एउटा बिहान टाँख दिएर दोष लगाउनु खोज्ने प्रवृत्ति पनि विभिन्न ढङ्गले देखा परेको छ तर यो प्रश्न के छ के भने केही केही व्यक्तिहरूले होइन म त्यसबारेमा त्यो यसको विषय पनि होइन म त्यसरी भन्न सक्दिनँ तर यो भुटानी शरणार्थीको केस उरालेर होइन त्यो विषय उठान गरेर यही टाइममा चाहिँ सुन आयात गर्ने चाहिँ श्रृङ्खला होइन अन्तर्राष्ट्रिय जगत गाँसिएको त थाहा भइहाल्यो होइन हङकङ इन्डिया अब हुँदाहुँदा बेल्जियमको नागरिक तिब्बतीय मूलको नागरिक आदि इत्यादि पनि आइराखेको छ र अब माओवादीका शीर्ष नेताहरू उहाँहरूसँग गाँसिएको कुरा पनि आइरहेका छ तपाईँहरूको को मिलो मतोमै यो चाहिँ यो सुनको कारोबार भयो होला भन्ने तपाईँहरूको आशंका हो यू यू को को अब यो परिस्थितिले के देखाउँछ भने उहाँहरूको अलिकति पनि अनि त्यो प्रोत्साहित नगरिकन यति ठुलो त्यहाँको कुनै एउटा खरदार बैदारले बाहिर पास गर्न सक्छ भन्ने लाग्दैन किन सरकार नै यो, यो, यो मामलामा कुनै न कुनै ढङ्गले कुनै न कुनै ढङ्गले उहाँहरू सामेल नभइकन यति ठुलो होइन त्यो पनि एकचोटि दुईचोटि तिनचोटि होइन त्यहाँ सबै हिसाबले हेर्दाखेरि त तपाईँहरू पनि थाहा पाइहाल्नु भएको छ होइन बिस खेप जति पार भइसक्यो यो लास्टमा चाहिँ अब आएको भन्ने कुरा आएको छ भन्दाखेरि यस्तो यति ठुलो अपराधको सञ्जाल राज्यको कुनै पनि निकाय संलग्न नभइकन खरदार बैरदारलाई चाहिँ थुनेर अब हुँदा हुँदा अहिले त मुख्य दोषी को त भन्दाखेरि चाहिँ यही थानकोटमा घर बनाउने ठाउँ इँटा बोकिरहने भाइ होइन दोलखा जिल्लाको अब त्यस्तो भाइ चाहिँ मुख्य अभियुक्त हो त्यो कम्पनीको भनेर चाहिँ उहाँहरूले पक्राउनु भएको छ भन्दाखेरि यो लोक लाजलाई पनि अलिक छोप्नको निम्ति उहाँहरूले चाहिँ वास्तवमा उहाँले त भन्नुभयो बालकोटमै या बालकोट तर्फबाटै भएको भने छोड्दिनँ खुम भएको भने छोड्दिनँ म हरू जरा जरामा गएर सामेल गर्छु कसैलाई छोडिन दिन भन्नुभएको छ होइन उहाँले त्यो धेरै भन्नुहुन्छ अब उहाँको भनाइलाई कुनै तुक त्यसको किन छैन भने त्यत्रो चिज पटक पटक आउन्जेल उहाँ सुतेर बस्नुभएको छ र पुरै ढोका ढोकाखुला गरिदिनु भएको छ त्यहाँ सबै सेटिङ गर्नुभएको छ भने उहाँले अर्कातिर दोष लगाउनु खोज्नु भनेको चाहिँ यो क्राइममाथि महाक्राइम हुन्छ त्यो बाटोमा नलाग्ने म उहाँहरूलाई उहाँ मैले चिनेकै साथीहरू हो उहाँ मन्त्रीहरू अर्थमन्त्री भने पनि अब गृहमन्त्री भने पनि त्यो बाटोमा नलाग्न र तपाईँहरूले यति ठुलो यदि तपाईँहरूले चाहिँ अयोग्य हुनुहुन्छ त प्रशासन सञ्चालन गर्न अयोग्य हुनुहुन्छ भने पनि अयोग्य मान्छेलाई राष्ट्रको जिम्मा लिने अधिकार हुँदैन होइन अपराधमा सामेल हुनुहुन्छ भनेदेखि त राज्यले दण्डित गर्नुपर्छ यो कुरो हो जहाँसम्म संसदको कुरा हो मैले बुझेअनुसार है म अहिले पार्लियामेन्टमा छैन र बुझेअनुसार भनेको चाहिँ उच्च उच्चस्तरीय छानबिन आयोग बन्नुपर्छ संसदीय छानबिन आयोग भनेर त भनेको छ लेखा समिति यस्तो विषय हेर्ने निकाय पनि हो उसले त सर्वसम्मतै अब चाहिँ निर्णय गरेका छ नेपाली काङ्ग्रेसकै अब मेरा मित्र चाहिँ अर्जुन नरसिंह केसी नै त्यसको चाहिँ अहिले ज्येष्ठ सदस्यको हैसियतले अध्यक्षता गर्नुभएको छ हिजो त्यसले पनि निर्णय गरेका छ भनेपछि त्यो एमालेको मात्रै विषय होइन कि राष्ट्रको विषय हो यो तर तरकोटतर्फ चाहिँ गृहमन्त्रीले सङ्केत गरेपछि एमाले पार्टीका नेताहरू अतालिए भनेर भन्छन् नि होइन त्यो त्यो भन्ने मान्छेलाई चाहिँ निरीह प्राणीहरूले होइन कसले के भन्छन् त्यता नजानुहोस् न तपाईँ सुन्नुहोस् न सुन्नुहोस् न कुरो के छ भने राष्ट्रलाई डुडेलो लागिरहेको बेलामा प्रतिपक्ष चाहिँ चुप ल्याएर भन्न सक्दैन र यो कुन्टलका कुन्टल यस्ता चिजहरू चाहिँ भित्रिनु र नेपाललाई चाहिँ अब एउटा संसारको चाहिँ तस्करको अखाडा हो भन्ने चाहिँ चिनाएर नेपाललाई बदनाम गर्ने ज जसले गरेका छन् त्यो कुरोमा प्रतिपक्ष चाहिँ चुप लाएर बसिदिए हुन्थ्यो अझै अरू खेप ल्याउनु पाए हुन्थ्यो भनेर उहाँहरूले नठाने हुन्छ <laughs> उहाँहरूले त्यस्तो नठाने हुन्छ अब त त्यही भन्सारै भएका मान्छे पनि उहाँहरूले सेटिङ गरेका मान्छेहरू मात्रै अब सबैसँग त सेटिङ गरेर होइन होला उहाँहरूले गरे भए <laughs> भए पनि अब त्यहाँका नागरिकले राष्ट्रको प्रतिष्ठामा बाधा पर्ने हुनाले हिजो गल्ती गरियो भने अब गर्नुहुन्न भन्ने तहमा पुगे होलान् भन्ने मेरो अनुमान हो त्यसले गर्दा यो माथिल्लो तहको आश्रय नपाइकन यति ठुलो अपराध गर्ने आँट त्यो कठैबाट त्यो एक्काइस बाइस वर्षको चाहिँ भुजेल भाइ होइन दोलखा जिल्लामा जन्मि हुर्की गरेको इँटा बोकेर चाहिँ गुजरा चलाइरहेको मान्छेले चाहिँ साउ हो भनेर चाहिँ पक्रनु भएको छ उहाँ तपाईँले विश्वास कति गर्नु भएको छ जस्तो गृहमन्त्री एयरपोर्टमै गएर उहाँले बोल्नुभयो नि त एयरपोर्टमै गएर भन्नुभयो कोही पनि सुट्नेवाला छैनन् जु जुन पार्टीका जुसुकै तहका नेता भए पनि छानीको दायरामा आउँछौँ आउँ ल्याउँछौँ भनेर भन्नुभएको छ एकदम कन्फिडेन्ट भन्नुभएको छ विश्वास तपाईँहरू कति गर्नु भएको छ होइन यसबारेमा चाहिँ उहाँहरूले सबभन्दा पहिले त आत्मसमर्पण उहाँहरूले गर्नु पर्यो होइन किनभने त्यसको जिम्मेवारी किन भन्दाखेरि अर्थ मन्त्रालयको जिम्मेवारी बोक्ने र गृह मन्त्रालयको जिम्मेवारी बोक्ने मान्छेले उहाँले नै नगरेको भए पनि उहाँको चरम अयोग्यता र चरम लापरवाही राष्ट्र विरोधी घटनामा चाहिँ घटना घटाए बापत मेरो योग्यता पुगेन भन्न उहाँहरूले चाहिँ सरेन्डर गर्ने बाहेक अरू कुनै पनि उपाय छैन एमाले नेताहरूको जवाब के आउँछ तपाईँहरूलाई भन्दाखेरि तपाईँहरूको सरकार हुँदाखेरि या चाहिँ नेकपाको सरकार हुँदा केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि त्यो किलो सुन्नु आयो यो सभालाई पछि त्यो पित्तल भयो भने बाहिर चर्चा पनि भयो त्यो सभामा एमाले खोइ नेतृत्व देखाएको भन्ने प्रश्न नि एमा आओले होइन त्यो हुन्छ त्यो के छ भने अपराधमा सामेल भएका मान्छेहरूले के के बोल्छन् भन्ने कुरो मलाई सोधिरहनु जरुरत भएन होइन तपाईँले त्यस्ता त्यता समय खर्च नगर्नुहोस् त्यसले गर्दा सबै गत दुई अढाई वर्षदेखि उहाँहरूकै सरकार छ यही सरकार छ प्रधानमन्त्री कहिलेको कहिलेको भए पनि यही सरकार छ तर उहाँहरूले अरू कसैको गल्ती भए पनि कार्वाही गरेको नि त कानुनी चाहिँ हामीलाई नैतिकता सिकाउनु आवश्यक छैन एमाले आफैले नैतिकता देखाएको थियो र हिजो भन्ने प्रश्न गर्छन् अहिले ताकि तपाईँहरूले प्रश्न गर्छन् भने दुई संसद विघटन गर्दा नैतिकता देखाइएन एमनी वाइट वाईड़ बडीमा कहीँ नैतिकता देखाइएन अहिले चाहिँ एमाले हामीलाई पाठ सिकाउन मिल्छ उनीहरूले यसरी प्रश्न गर्छन् त्यो तपाईँहरूले अहिले लिएका एमनी सेमनी के के छ कारवाही गरेको नि त कारवाही गर्ने दुई वर्षदेखि सम्पूर्ण पावर यिनीहरूकै के हातमा केन्द्रित छ र होइन उनीहरूले कारवाही गरेको भयो नि त भन्दाखेरि हुँदै नभएको कुरालाई डन कुइजले बन्दुक चलाए जस्तो गरी चाहिँ कसैले नगरेको हुन्छ डन किजत भन्ने पात्रको जस्तो चाहिँ कुरा नगरेको हुन्छ यदि कसैले गल्ती गरे भए हाम्रो पार्टीको प्रष्ट यी यी अनेक खालका कुरा आएपछि दोषी कोही पनि उम्किनु हुन्न निर्दोषलाई दोषी करार दिनु हुँदैन यो नीति हो यो भन्दा भिन्न ढङ्गले नेकपा एमालेको ऱ्याङ्क एन्ड फाइल कसैले पनि सोच्दैन तपाईँ ढुक्क भन्नुभयो हुन्छ त्यो त्यो विषय अगाडि बढ्दै गर्दाखेरि अब माओवादी त अहिले सोध्यो उहाँहरू सिधै भन्नुहुन्छ तपाईँहरूले अहिले जुन प्रश्न गर्नुभएको छ उहाँहरूमाथि राजिनामा माग गर्नु छ नि सिधा प्रश्न माथि नै गर्नु छ उहाँहरू मैले अहिले भने ए पछि दुई दुईवटा संसदको विघटन गर्यो त्यति बेला चाहिँ पिसमा उहाँले गर्नुभयो पछि सर्वोच्चले उल्ट्याइदियो त्यत्रो गम्भीर त्रुटि गर्दा समेत उहाँहरू आत्मालोचना गर्नुहुन्न भने हामीलाई नैतिकताको हामी भनेर उहाँहरू त्यसो भए एमाले गल्ती गराएको थियो हामीले त्योभन्दा दोबर गल्ती गर्न पाउनुपर्छ भन्ने उहाँहरूको माग हो भने योभन्दा योभन्दा चाहिँ निर्घिणी कुरो संसारमा केही पनि हुँदैन कसैले पनि अपराध गर्न पाइँदैन र रा, राज्य दुई वर्षदेखि सम्पूर्ण हाली मुहाली चलाइरहेकोले चाहिँ अपराध हिजो अस्ति कसैले गरेका थियो भने कारवाही नगरीकन किन बसेको हामी पनि अपराध गर्नुपर्छ अर्को अपराधमा पनि हामीले अमलो उठाउनु हुँदैन भनेर बस्या हो त यो सबै कुरो त आइसक्यो होइन अब यो बाइस सुन त लस्कर यो दुई महिनाको बिचमा उहाँहरूले ल्याइसक्नु भएको छ बाइस होइन त्यो त प्रस्तै त्यो ए बाबा तपाईँहरू पत्रकार चाहिँ अध्ययनै गर्नुहुन्न कि तपाईँ चाहिँ होइन मसँग आधार भने होइन कि त्यो जुन बाक्सामा जति आएको थियो त्यस्ता कतिवटा बाक्सा अनि मेसिन र कारखाना टोखामा कारखाना फल्लाको घरमा आदि इत्यादि भन्ने कुरो जुन चाहिँ मिडियामा आइरहेको छ तपाईँले पनि आफ्नो मात्रै सुन्नुहोस् न यसो छ आफ्नो मिडिया बाहेक अन्तको सुन्नु त रहन्छ कि के हो भनेर भन्न त छैन नि त लेखेको भरमा मात्रै कुरा पनि गरेर भएन ठ्याक्कै अहिले बाइस क्वेन्टल भए त हो भन्नुहुन्थ्यो त्यसमा धेरै बस गर्नु त ल तपाईँले उठाउनु भएको विषयमा चाहिँ पहिलो नम्बरमा हामीले राजीनामालाई राजिनामा नैतिक विषय हो र त्यो उहाँहरूको विषय हो राजिनामा गर्नुपर्छ यति ठुलो अपराध भइसकेपछि तर यो विषयमा हामीले उठाएकै विषयको कुरो के हो भने संसदीय उच्च स्तरीय संसदीय समिति गठन हुनुपर्छ र यथार्थ छानबिन हुनुपर्छ दोषी मिकाउनु हुँदैन निर्दोषलाई फसाउनु हुँदैन भन्ने हाम्रो भावना हो र त्यही भावना अनुसार चाहिँ संसदमा कुरो उहाँहरू हामी मान्दैनौँ भनेको ठिक छ ठिक छ उहाँहरूले मान्नु भने अब हेर्दै जाउँ के हुन्छ हेर्दै जाउँ के भन्छ मान्नुहुन्न भने म मा केही पनि मान्दिनँ म मा नियम मान्दिनँ म मा राष्ट्र मान्दिनँ म मा चाहिँ जनता मान्दिनँ म मा चाहिँ भ्रष्टाचारलाई चाहिँ एकदम बढावा दिन्छु सुन तस्करी व्यापक गराएर बस्छु भन्नुहुन्छ भने त्यसको जवाफ त के हुन्छ र होइन त्यसमा राजीनामा को अर्को विकल्प छैन अहिलेको भोटम लाइन यही हो राजीनामा पूर्वाग्रै सोच छैन मैले भर्खरै के भनेको छु भने उच्चस्तरीय आयोग बन्नुपर्छ होइन हाम्रो वर्तवरण लाइन चाहिँ उच्चस्तरीय आयोग हो होइन तर नैतिक हिसाबले यति ठुलो घटना घटिसकेपछि कुनै पनि व्यक्तिले होइन तपाईँलाई थाहा छ कि छैन हाम्रो चाहिँ शेरबहादुर तामाङले चाहिँ बोल्दाखेरि चाहिँ बङ्गलादेशमा पढ्ने विद्यार्थीको बारेमा के शब्द भयो भनेपछि चाहिँ सारा मान्छे उल्टिएर उहाँले चाहिँ राइट दिनुभयो होइन उहाँको कुनै अपराध थियो र थिएन नि त केही शब्द चिप्लेको तर राष्ट्रै चिप्ल्याउने गरी यति ठुलो अपराध हुँदाखेरि पनि उहाँहरूले या त उहाँहरू साह्रै प्रशासन राज्य सञ्चालन गर्न अयोग्य हुनुहुन्छ र अनि जतिसुकै ठुलो अपराधीहरू पनि सजिलैसँग पार पाउँछन् भन्ने भयो अयोग्य भयो अयोग्य भए पनि बस्न मिल्दैन र अपराध गरेको भए त बस्नै मिल्दैन यो नैतिकताको प्रश्न हो तर हाम्रो बटम लाइन चाहिँ तपाईँले अघि चाहिँ आफै कथा बनाउनु भयो कि बटम लाइन भनेको होइन बटम लाइन अब त्यो के लाइन त्यो संसदभित्रको र उहाँहरूले जान्ने कुरा हो तर के छ भने उच्चस्तरीय आयोग बनाउनु पर्छ अन्यथा हामी चल्न दिन्नौँ भनेर अस्तिको आजको मलाई थाहा छैन आज म बिहानदेखि चाहिँ लगातार कार्यक्रममा थिएँ अरू विभिन्न कार्यक्रममा र मैले आजको न्युज स्युज केही सुन्न पाएको छैन होइन सरासर तपाईँ कहाँ आएको पसिना पनि मेरो चाहिँ अब ओभाएको थिएन त्यही ते हो त्यसले गर्दा चाहिँ आजको घटना मलाई थाहा छैन तर चाहिँ नेकपा एमालेको संसद दलको निर्णय के हो भन्दाखेरि उच्चस्तरीय छानबिन आयोग बनाउनु पर्छ र यो गम्भीर विषय हो भन्ने हो

तपाईँलाई चाहिँ लाग्छ कि लाग्दैन जुन अब यी विषय त माओवादी भन्दैछ हामी चाहिँ यत्तिका फाइल पनि खोल्छौँ उम्नीका फाइल पनि खोल्छौँ भन्छ नि सबैको फाइल एक एक खोल्छौँ भनेर भनिरहेको छ होइन अब तपाईँले त्यो त्यति स्किलको सुनको बारेमा अझै बढी चाहिँ माओवादीहरूले उठाएको प्रश्न भनेको चाहिँ तपाईँहरूले यतापट्टि यो उठाएपछि उनीहरूले भने एमाले एमालेकै कालमा भएको नि त्यति किलो सुन खोइ त त्यहाँ नैतिकता देखायो को थियो प्रधानमन्त्री को थियो मन्त्री त्यहाँ चाहिँ नैतिकता अनि किन देखाइएन यसमा केही उसले आत्मालोचना गर्छ कि गर्दैन अब यी सबै कुरातर्फ चाहिँ तपाईँले पुराना पुराना कुरा ल्याउनु हो भने त्यतिखेरको चाहिँ त्यति त्यतिखेरको मन्त्री परिषद मन्त्री मण्डल इत्यादिमा के उहाँहरू हुनुहुन्थेन उहाँहरूले के गर्नुभयो उहाँहरू पनि हुनुहुन्थ्यो त्यसमाले कुनै पनि कुरो के छ हुन्छ भने अब कुनै एउटा आफूले अपराध गरेपछि तैँले पनि गरेका थिएस भन्ने तरिका भनेको न्याय खोज्ने तरिका यही हो कहीँ दुनियाँमा हुँदैन यस्तो त्यसनाले राज्यको सम्पूर्ण ताल साँचो हाता लिने मान्छेले होइन कानुन बमोजिम अपराध गरेको कसैले छ भने कारवाही गर तर के पनि नगर्ने कुनै आधार पनि छैन केही पनि छैन अनि त्यसपछि अब नभएको झुटा आरोप लगाइरहने र आफ्नो चाहिँ ठुल्ठुला अपराधहरू छोप्ने बाटोमा नलाग्नुको निम्ति म उहाँहरू सबैलाई अनुरोध गर्छु अर्को अलिकति एउटा विशेष चाहिँ काङ्ग्रेसका महामन्त्री विश्ववर्का शर्माले एमालेलाई के भन्नुभयो भने कुरा किनकि कङ्ग्रेसको महामन्त्री भनेको कुरा तपाईँलाई सुनाउनु मात्रै खोजे हो उहाँले भनेको कुरा के हो भने तपाईँहरूको अवस्था भनेको चाहिँ दुनामा खाएर कुना बस्ने अवस्था छ अहिले भनेर उहाँहरू टिप्पणी गर्नु आज नै एक त तपाईँले यसरी कथा बनाउनु भयो होइन ती भाइ मचिन्छु ती महामन्त्री भएको ती महामन्त्री भएको तिनले चाहिँ भनेको त्यो एमाले भने पनि होइन युवासँगलाई भन्या हो एउटा कुरो भन्या छ त्यहाँ थु फुलदी थपेर तपाईँले पनि कुरा नगर्नुहोस् होइन तर के छ भने उहाँलाई म के भन्न चाहन्छु भने होइन उहाँ भनेको चाहिँ सारा बिना होइन एउटा लहरोले थाङ्रो बिना उभिन सक्दैन होइन उहाँ चाहिँ अब सोझै आफू एक्लै उभिनु पनि नसक्नेहरूले अरूलाई धेरै पाठ नसिकायो हुन्छ दरोसित उहाँहरू अगाडि बढ्नुहोस् किनखेरि नेपालको चाहिँ पुरानो पार्टी हो र त्यो पार्टीको लोकतन्त्रमा योगदान छ ठुल्ठुला घटनामा हामी संयुक्त आन्दोलनमा पनि छौँ त्यसले गर्दाखेरि चाहिँ उहाँले जुन शब्द प्रयोग गर्नुभयो त्यो शब्द उहाँको निम्ति भारी पर्छ र त्यस्ता जाबा कुरा गरेर र त्यसलाई यत्रो टेलिभिजनले चाहिँ राष्ट्रिय विषय बनाएर रा। उहाँलाई उहाँलाई भाला सुन्नुहोस् न उहाँलाई सुन्नुहोस् न तपाईँ महामन्त्री होइन अध्यक्षले नै बोलेको भए पनि यस्ता विषय भनेको कुनै तर्क वितर्कको विषय होइन कुन दुनामा खाएर कुनैमा बस्ने यस्तो पनि कहीँ राजनीतिक विषय हुन्छ सुन्नुहोस् न होइन मेरो मेरो हिमालजीलाई अस्ति नै पनि मैले भनेको थिएँ कमसेकम हामीले प्रश्नहरू र विषयवस्तु केन्द्रित केन्द्रे विषय कि जनताले यसबाट चाहिँ मैले जवाब शिक्षा पाउँछन् सबै तपाईँले काङ्ग्रेसको महामन्त्रीलाई माथि उठाउनु पर्छ भने तपाईँले थाहा होला तर यो शब्दले उहाँ माथि होइन उहाँ कुनामा आफै पर्नुहुन्छ त्यस हुनाले एउटा राजनीतिक मान्छेले त्यस्ता खालका दुनामा खाएर कुनामा भन्ने शब्द प्रयोग गरेको छ भने उहाँ पोलिटिकल मान्छे हुन बाँकी रहेछ

अहिले शीर्ष पार्टीहरूका शीर्ष नेताहरू बसेर केही सामसुम बनाए भन्ने हल्लाले बाहिर आउँछ नि होइन यसमा निष्कर्ष छामिन छामिन भएर अगाडि बढ्ने कुरामा कति विश्वस्त हुन्छ सुन्नुहोस् न हल्लाकै कुरा गर्ने हो भने म पनि अलिअलि कुरा त सुन्छु मेरो पनि कान छन् होइन म पनि पढ्छु होइन मेरो आँखा छन् तपाईँको विचार नै मैले खुल्दैछु त्यसले गर्दाखेरि चाहिँ प्रश्न के हो भने मान्छेले चर्चा के गरेका छन् भने भुटानी शरण शरणार्थी सम्बन्धमा होइन मुख्य मुख्य मान्छेको नाउँ चाहिँ छोपछाप गरेर भुटानी शरणार्थीको चाहिँ हङ्गामा राष्ट्रव्यापी मचाउने त्यही टाइममा चाहिँ सुन तस्करीको माहौल बनाएर सबैको ध्यान मिडिया पत्र पत्रिका सबैको ध्यान चाहिँ भुटानीमा जाने अनि सरासर चाहिँ त्यही मौकामा होइन सुन तस्करीमा चाहिँ लाग्ने काम चाहिँ योजनाबद्ध अहिलेको सरकारभित्रका केही मान्छेले गरेका छन् भन्ने कुरो मैले सुनेको हो तपाईँ नै सुनेको मैले सुनेको हो तपाईँले सुन्नुभएको मैले सुने त्यही हो कुरो भनेपछि अहिले यो यो जसरी फाइल खोल्छौँ मान्छेले भनेको कुरो गरे हुनाले मैले पनि मान्छेले भने मैले सुने हुनाले गरेको होइन अर्को कुरा होइन अब यस्ता कुराहरू एउटातिर चाहिँ इसारा एकापट्टि निशाना अर्कातिर गर्ने अभ्यासमा वर्तमान सरकार माहिर छ लामो समयदेखि माहिर छ होइन लामो समयदेखि माहिर छ र यस्तो विषयमा तपाईँहरू मिडियाकर्मीले पनि अझै गहिरो भएर खोतल दिनुहोस् भन्ने मेरो निवेदन गरायो ए यो तपाईँहरूको बुझाइ छ कि एमाले कति साथ छ यो यो भ्रष्टाचारको सवालमा सरकारले लिएको यो कदमका सवालमा एमाले कतिको साथ दिन्छ भन्ने सा कुरा नै प्रश्न हो नि त होइन एमाले कुनै पनि प्रकारको अपराधीलाई साथ दिँदैन होइन तपाईँले कसले के भने भन्नुभयो भने जतिखेर चाहिँ नेपालमा नाकाबन्दी भइराखेका थियो <laughs> नाकाबन्दीमा होइन उल्टै चाहिँ सीमामा गएर चाहिँ ढुङ्गा हान्नुपर्छ भनेर भन्ने मान्छेहरू अहिले सत्तामा छन् सत्तामा छन् होइन <laughs> त्यसले गर्दा चाहिँ त्यो विषयमा त्यसरी दरोसित एमाले अरे बापत <laughs> एमालेको विरुद्ध अविश्वास प्रस्ताव दर्ज भएको होइन होइन चिनसँग व्यापार पारमा सन्धि र चाहिँ अब इन्डियासँग चाहिँ होइन यो नाकाबन्दीलाई दौसित अडे बापत अविश्वास प्रस्ताव राख्ने त मेरा मित्र प्रचण्डजी नै हो जसमा तिन वर्ष एउटै कमिटीमा बसेर काम गरियो होइन उहाँले गर्नुभयो त्यसले गर्दाखेरि चाहिँ अब यस्तो स्थिति विगतको छ त्यसै गरी चाहिँ जतिखेर मैले पहिले पनि भने छु तपाईँसँगै भने जस्तो पनि लाग्छ होइन संसदका सबै छवटै राजनीतिक दल त्यतिखेरको दलका प्रथम व्यक्ति दोस्रो व्यक्ति तेस्रो व्यक्ति चौथो व्यक्ति समेतसँग चाहिँ अध्यक्ष केपिओलीले कुराकानी गरेर होइन लिम्पिया दलाइबुले कालापानीको नक्सा होइन पास गर्ने र संविधानमै त्यसलाई चाहिँ सामेल गर्ने र समर्थन गर्ने काम सकिएपछि त्यसपछिको पहिलो स्थायी समितिको बैठकमा म आएको देखाहाल भन्दैछु बैठकमा होइन एकतिस गते जेठमा त्यो पास हुन्छ त्यसपछिको स्थायी समितिको बैठकमा चाहिँ प्रचण्डजीले होइन केपिओलीले दुईजना हस्ताक्षर गरिरहेको छ दुइटै पार्टी एकता भएको छ केन्द्रबाहेक कहीँ एकता भएको <laughs> छैन त्यस्तो स्थितिमा चाहिँ होइन आजै अध्यक्ष र प्रधानमन्त्री हट्नुपर्छ भन्नुभयो त्यसपछि मेरा मित्र उन्चालिस वर्ष एउटै कन्टिम बसिया माधवजीले भन्नुभयो त्यसपछि उन्चालिस वर्ष एउटै कन्टिम बसिया जेन खनालले भन्नुभयो त्यसपछि उन्चालिस वर्ष एउटै कन्टिम बसेर काम गरेको बामदेवले भन्नुभयो त्यसपछि नानकाजीजीले भन्नुभयो अनि त्यसपछि चाहिँ केपी ओलीले तपाईँहरूको भनाइ बुझेँ मैले एकतापछिको दोस्रो केन्द्रीय कमिटीको बैठकले होइन दुई हजार सतहत्तर चैतको पच्चिसदेखि तिससम्म चाहिँ होइन महाधिवेशन गर्ने एकताको महाधिवेशन गर्ने भनेको छ तपाईँहरूलाई हतार भएको रहेछ मौसममा महाधिवेशन गर्नु छ अध्यक्षको हुने तयार गर्नु छ उहाँ उठेर हिँड्नु हो त्यसपछिबाट त्यही चुच्चे नक्सा पास भन्छ नि जनताको भाषामा पछि नै केपिओलीलाई नहटाइ नहुने भनेर सबै केन्द्रित भएको विषयलाई चाहिँ तपाईँहरूले ध्यान दिनुहुन्न सुन्टी होइन आम जनता वर्तमान संविधानको निर्माता हो म पानीपछि पछि हस्ताक्षरकर्ता होइन सार्वसत्ता सम्पन्न जनता जनतामा जाने विघटन गरेर चाहिँ समय घोषणा नगरेको भए त तपाईँले भनेको कुरो नि हुन्थ्यो चुनाव तिथि तोकेपछि आ सार्वसत्ता सम्पन्न जनता जनतामा चुनावमा जाने कुरो गर्नु भनेको कुनै पनि लोकतन्त्रमा तपाईँ इजरायल होइन तपाईँलाई सही कुरा जनतामा नजाओस् भन्ने कुरा इजरायलको म उदाहरण एक वर्षमा चारचोटि आम चुनाव भयो सर्वनाश भयो त्यहाँको लोकतन्त्र होइन अनि त्यसपछि इटालीमा दोस्रो विश्वयुद्धपछि होइन त्यसपछिको चालिस वर्षमा होइन साठीचोटि चुनाव भएको छ इटालीमा त्यसले फाइदा गर्यो त्यसले गर्दाखेरि चाहिँ फाइदा व्यापारमा मात्रै फाइदा व्यापार हुन्छ राजनीति भने त आम जनतामा साह्रो सम्पन्न जनता जनतामा जाने र जनताको अहिमत लिने कुरो भनेको चाहिँ गलत हुन्छ कहिले गल्ती हुँदैन कहिले गल्ती हुँदैन जनताको चाहना थियो कि थिएन भने चुनावमा जान दिया भइहाल्थ्यो नि त अनि त्यसपछि त्यो चुनावमा जानुपर्छ भन्ने पार्टीलाई हराएर अरू पार्टी जिताएर भइहाल्थ्यो नि त त्यसले गर्दाखेरि चाहिँ यस्ता बचकाना कुरा चाहिँ बच्चा कुरा तपाईँले यो चुनाव जे विषय उठाउनु भएको छ यो छचोटि त मैले विभिन्न टेलिभिजन बोलेको छु तपाईँ दुईचोटि बोलिसकेको छु त्यही कुरो गरिन्नुहोस् न तपाईँले यस्तो जो कुरो मैले धेरैचोटि सुझाव दिसकेका छु तपाईँ एउटा राम्रो मिडिया कर्मी बन्नुहोस् राम्रो चाहिँ व्यक्ति बन्नुहोस् भन्ने आशा पनि हो मेरो त्यसले गर्दाखेरि बस्नुहोस् न यो पोल्यो भन्ने शब्द फिर्ता लिनुहोस् त होइन

समाजवादी मोर्चा बनाएका छन् माओवादी नेकपा यस लगायतका पार्टीहरूले यसमा चाहिँ तपाईँहरूलाई पनि एमाला निम्तो गरिरहेका छन् सिधै प्रश्न गरी तपाईँहरू जाने कि नजाने तपाईँहरूको मन चाहिएको छ <laughs> अब तपाईँले चाहिँ अब यो पनि असाध्यै हल्का प्रश्न सोध्नुभयो पहिलो नम्बरमा कसरी हल्का प्रश्न यो मेरो भन्न दिनुहोस् न तपाईँ असाध्यै हल्का तपाईँले हल्का भनेको मेरो प्रश्न ठिक भएन सचाइदिनुहोस् प्रश्न त्यो समाजवादी मोर्चा बनिसकेपछि तपाईँसँग मैले कुरा गरिसकेको छु यही स्टुडियोमा त्यही विषयमा त्यो मैले डिटेल भनेको छु पल्टाएर हेर्नुहोस् होइन त्यसले गर्दा जुन टिमको सरकार संयुक्त छ त्यसैको मोर्चा बनाएको कुरोलाई कुनै इस्यु हुन्छ संयुक्त उनीहरूसँग अब जस्तो भनौँ न मोर्चा बनाउनुभन्दा पहिले होइन मेरा मित्र शेरबारीसँग गएर सल्लाह गर्नुभएको छ होइन यो मोर्चा बनाउँदाखेरि कसो होला भन्दाखेरि एकदम राम्रो हुन्छ तपाईँहरूका मान्छे धेरै छोडेर एमालेमा जाँदैछन् मोर्चा बनाउनु भयो भने कमसेकम चाहिँ आशा गरेर ठिक छन् तपाईँ बनाउनुहोस् भनेर सेरबारसँग सल्लाह गरेर बनाएको मोर्चामा एमाले सामेल हुन्छ कि भनेर तपाईँले अनुमान गर्नु भनेको एमालेलाई नचिन्नु भएको तपाईँहरूको त्यही तरिका नगर्नु न मतलब जुन मोर्चाको संयुक्त सरकार छ जसले एमालेलाई सिद्ध्याउनुको निम्ति अन्तर्राष्ट्रिय राष्ट्रिय सबै शक्तिलाई चाहिँ सामेल गरेर हमला गरिरहेको छ विभिन्न ढङ्गले हमला गरिरहेको छ र विभिन्न मिडिया क्षेत्रबाट हमला गराइरहेको छ होइन उहाँहरू सल्लाह गरेरै मेरा मित्र शेरबारसँग सल्लाह गरेर मोर्चा बनाउनु भएको छ होइन अब त्यो मोर्चामा चाहिँ एमाले जान्छ कि जाँदैन भनेर तपाईँले सोध्नु भनेको चाहिँ एमालेको बारेमा कख पनि चिन्नु भएको ए, ए जान्थ्यो प्रश्नै भनेकै मिनु तपाईँहरूले भन्ने गरेको माओवादीको एकतै हुँदैन भनेर तपाईँहरू कयौँबाट भन्नुभएको थियो त्यही माओवादीसँग तपाईँहरू एकता गर्नुभयो अलि अगाडि कुरा गर्नुहुन्छ भने तपाईँहरू माओवादीसँग कुनै पनि हातमा हामी चाहिँ सरकार बनाउँदैन भने तपाईँहरूले भने कयौँबाट त्यही अन्तर्गत होलान् फेरि एक सँगै सरकार सरकारबाट जानुभयो तपाईँहरूले भनेअनुसार कहाँ गर्नु भएको छ संयुक्त सरकार सुन्नुहोस् न संयुक्त सरकार बनाउँदैन भनेर पनि कहिले पनि भनेको छैन र अहिले पनि छैन अहिले पनि भन्दैनौ प्रश्न के हो भने यो अहिले पछिल्लोको चाहिँ जुन शेरबार के अरे प्रचण्डजी कुदेर एक हप्ताको समय दिनुभएको थियो राष्ट्रपतिले होइन पाँच बजे टाइम सकिन्थ्यो टाइम सकियोस् अनि त्यसपछि चाहिँ लार्जेस्ट पार्टीको हिसाबले सरकार बनाउला भनेर शेरबारजी बस्नुभएको थियो अब प्रचण्डजी चलाख मान्छे उहाँले त्यो थाहा पाएपछि कुदेर बालकोट जानुभयो बालकोटले शरणको मरण गर्नु हुँदैन भनेर अगाडि बढायो त्यहाँ कुरो प्रक्रिया होइन तर तपाईँहरू जे बोल्नुहुन्छ त्यही गरिरहेका छौँ भनेर तपाईँले भन्नुभयो नि त तपाईँले एमालेसिराखेर भन्नुभयो मैले भनेको भनेपछि तपाईँहरू भन्नुभएको थियो कि माओवादी माओवादीको पार्टीको त कहिल्यै हुनै सक्दैन भन्ने चाहिँ तपाईँहरूले प्रचण्डलाई प्रधानमन्त्री हामी बनाउँदै बनाउँदैन भन्ने तपाईँहरू फेरि बनाउनु त होइन सत्य कुरा होला यो यो तपाईँले कल्पित कथा भन्नुभयो अहिले पनि कहिल्यै कहिल्यै भन्ने शब्द प्रयोग गरेका छैन राजनीतिमा कहिल्यै भन्या छैन यदि अब छ सालमा पार्टी स्थापना भएको त्यो बेलादेखि कोहीसँग कहिले गर्दैन भने कहिले भनेको छैन त्यस हुनाले नभनेको कुरो चाहिँ अब नलाउनुहोस् तर यो परिस्थितिमा यो स्थितिमा जाँदैनौँ भन्या छ उतिखेर पनि भन्या होला तर कहिल्यै भन्ने शब्द तपाईँले जुन बनाउनु बनाउनुभयो तपाईँ कथा अलि बढाउनु कथाकार हो क्या तपाईँसँग माओवादी सेना सही छ प्रचण्डलाई हामीले कहिल्यै पनि प्रधानमन्त्री मान्न तयार छैनौँ मान्दैनौँ अब धोका दिइसके भने हो न त कहिल्यै भनेको छैन त्यो कहिल्यै भनेको छैन र तपाईँको यी क्रियाकलाप व्यथित छन् त त्यसको विरोध छ अहिले हामी गर्दैनौँ भने छ होइन किन गर्नु कहिल्यै गल्ती गर्नु सुन्नुहोस् न कहिले गर्दैन भने छ तपाईँलाई मा प्रचण्डलाई प्रधानमन्त्री हामी बनाउँदैनौँ होइन त भनेको त बनाउँदैन भनेको हो कि यति मात्रै भन्नुहोस् न त्यस भएदेखि हो कि होइन त कहिल्यै बनाउँदैन भन्दा कहिल्यै भनेको छैन तर यो परिस्थितिमा यो स्थितिमा होइन जतिखेर चाहिँ राष्ट्रियताको सवालमा गम्भीर विषय आयो चुच्चे नक्सा पास गरे बापत उहाँले चाहिँ सरकार पल्टाउनु भयो र चाहिँ अब यो अब नाकाबन्दीको विरोधमा र चिनसँग व्यापार पारवान सन्धि गरे बापत अविश्वास प्रस्ताव उहाँले नै ल्याउनु भयो यो परिस्थितिमा भने हो तर कहिल्यै एकता हुँदैन कहिल्यै के अहिले पनि त्यही हो नेकपा समाज मोर्चासँग तपाईँहरू कहिल्यै कहिलै भनेर सुन्नुहोस् न सुन्नुहोस् न कहिल्यै पनि एकता हुँदैन कहिले पनि समुद्र बन्दैन भन्दा कुनै पार्टीको बारेमा हामीले भन्दैन भनेको छैन विगत जाने भनेको छैन अब भोलि पनि भन्दैन तर खास खास बेला खास खास कन्डिसन हुन्छ त्यो बेलामा अहिले तपाईँले सोध्नुभएको विषयमा तपाईँ विषयान्तर हुनुभयो होइन अहिले भनेको चाहिँ समाजवादी मोर्चामा जानी कि नजानी भनेर भन्नुभयो अनि तपाईँ त्यहीँ सोध्नुहुन्छ कहिल्यै भन्नुहुन्छ

अब जीवनमा जाएन भने अब भन्यो भनेर उफ्रिनु त्यो नगर्नुहोस् न कहिले भनेको नेता होइन तपाईँले मात्रै भनेको छैन अरू नेताहरूको पनि कुरा जोड्यालाई पीडा भयो जनतालाई पीडा मलाई केही कुरा छैन अलिकति चाहिँ अब कोशी प्रदेशमा अब सरकारको कुरा छ त्यहाँनिर अब त्यहाँनिर कोशी प्रदेशमा चाहिँ मध्याउली जाने हो कि भन्ने शङ्का पनि छ होइन एमाले र कङ्ग्रेस मिल्ने कुरा पनि चर्चामा आइरहेको छ के हुन्छ त्यहाँ के गर्नुपर्छ अब त्यहाँको बारेमा पहिलो नम्बरमा त मेरा मित्र नेपाली काङ्ग्रेसका माओवादीका नेताहरूलाई मेरो विनम्रतापूर्वक यो संविधान हामी मिलेरै बनाओ सबैहरू बना हो तर सभामुखलाई हस्ताक्षर गरेर अब हामी सरकारमा छौँ हामी अब संयुक्त हुँदाखेरि चाहिँ बहुमत छौँ हामीले जे गरे पनि हुन्छ भनेर जसरी विगतमा अब मैले अघि नै भने जस्तो चाहिँ होइन नाकाबन्दीलाई रोके बापत त्यसपछि गएर चाहिँ चिनसँग सन्धि गरे बापत अविश्वास प्रस्ताव दर्ता गरे जस्तै गरी हामीले गरिसकेपछि कसको के गर्छ त्यसै गरी चाहिँ परामदेशी सरकार यति घन्टाभित्र फल्नलाई प्रधानमन्त्री बनाउनै पर्छ भनेर पर राष्ट्रपतिलाई पर पनि होइन नभए जस्तो गणतन्त्र पनि आएको छैन कि जस्तो गरी चाहिँ अदालतले जुन अत्यन्त गम्भीर अब गलत निर्णय गर्यो त्यसै गरी अहिले प्रदेश अब तपाईँले प्रदेश एक भन्नुभयो कोशी प्रदेश भन्छु होइन कोशी प्रदेश भन्छु तपाईँलाई डर डरले होला उहाँहरूको चाहिँ अहिलेको गठबन्धनको चाहिँ सबै वयसजनले हत्यार गरेका छन् कोसी प्रदेशमा होइन होइन तपाईँ तपाईँले भनेको कुरा चाहिँ मैले सबै स्वतः मान्नुपर्छ तपाईँको केही केही छ कि भनेर नि अब त्यहाँ छैन तपाईँलाई मैले जानकारी पिपुला दिन खोजेको हाम्रो चालिस सिट मात्रै हो त्यहाँ बयासी सिट त्रियानब्बेमा बयासीजनाले सही गरेका छन् दुई तेबे पोइन्ट ठाउँ बढी भएर चाहिँ कोशी प्रदेश नाउँ राखेका छ अहिले mm -hmm. के भयो नेपाली काङ्ग्रेसको का चौधै जिल्लाका सभापतिले वक्तव्य दिएर चाहिँ त्यो गलत भयो भनेर निकाल्नु भयो mm -hmm. र माओवादीको चाहिँ त्यो सबैको सहमति हो सर्वसम्मति भएको हो उहाँहरूले पनि विरोधमा चाहिँ बभन्डरै मचाउनु भयो सत्तामा हुनुहुन्छ उहाँहरू र उहाँहरू चाहिँ त्यहाँ बभन्डर मचाउनु भयो एकजना चाहिँ साथीको ज्यान पनि गयो त्यहाँ त्यो खालको भयो mm -hmm. अब एकात्र त्यसो गर्नुहुन्छ अनि त्यसपछि चाहिँ हामी यत्रो पावरफुल छौँ जे, जे गरे पनि हुन्छ भनेर सभामुखलाई पनि हस्ताक्षर गराएर सरकार बनाउनु भयो होइन अदालतले चाहिँ यतिखेर चाहिँ होइन त्यसलाई पनि चाहिँ ठिक हो भन्ने चाहिँ उतिखेर परामित सरकार बनाए जस्तो बनाउनु सकेन होइन र अहिले चाहिँ अदालतले जे निर्णय गर्यो ठिकै निर्णय गरेको छ कि सभामुख भनेको के हुन्छ भने सभामुखले दुईचोटि शपथ खाएको हुन्छ पहिलोचोटि सांसद जितेर आएर आएर शपथ खाएको हुन्छ दोस्रो पटक सभामुख हुन्छ सभामुख भनेको चाहिँ तटस्थ हुन्छ र सभामुखले भोट हाल्ने अधिकार भनेको चाहिँ बराबरी भो मत भने इच्छा लागेको पट्टि भोट हाल्न पाउँछ अहिलेपछि कहिले भोट हाल्न पाउँदैन तर उहाँको त भोट हाल्ने कुरै भएन हस्ताक्षरै गरेर सरकार बनाउनु भयो विचारती थापाजीलाई चाहिँ होइन बाइस दिनको चाहिँ मुख्यमन्त्री पनि बनाउनु भयो र अहिले अदालतले त्यसलाई बदत गरेका छ अब तपाईँ कुरोले नहोस् भन्ने इच्छा छ भने मलाई भन्नु केही छैन होइन त्यसले गर्दा चाहिँ कुरो के हो भने अहिले भनेको ठिक छ उहाँहरूले बहुमत पार्नुभयो भने हामीलाई केही छैन हामी विधिलाई मान्ने कुरो हो त्यसमा केही कुरो छैन होइन तर बहुमत बनाउन सक्नु भएन भने अब त्यो अडसट्ठी तिनमा जान्छ लार्जेस्ट पार्टी नेकपा एमाले हो एमालेको सरकार बन्छ त्यहाँको स्थिति त्यही हो अब आज पन्ध्र गते भयो भोलि सम्भवतः भोलि पर्सिसम्मलाई अदालतले भनेको अन्तिम कुरो हो त्यो भोलिसम्ममा अब त्यो बहुमतको चाहिँ दुई वा दुई भन्दा बढी दलको भन्ने चाहिँ भोलि बनाउनु पर्यो त्यो भएन भने पर्सि चाहिँ होइन लार्जेस्ट पार्टीको हो बन्छ अब नेपाली गुरुसँग तपाईँहरू सहयात्रा गर्ने सम्भावना छ कि छैन नेपाली काङ्ग्रेससँग नेपाली काङ्ग्रेसले थुप्रै हाम्रा मान्छेलाई कुटकाट गर्दाखेरि पनि छयालिस सालको आन्दोलनमा आमिन हात भनेर हामी गएको हो म हामी म समेतको चाहिँ त्यसमा प्रयत्न हो त्यसले गर्दा गर त्यसै गरी चाहिँ पछि त्यत्रो चाहिँ जननेता मदन भण्डारीको हतियार भयो हत्या भयो र हामीले सर्वोच्च अदालतको न्यायाधीशको अध्यक्षतामा कार के अरे छानबिन आयोग बन्नुपर्छ भनेर मागेर राख्दाखेरि स्वर्जना हाम्रो साथी मारिनु भयो अपाङ्ग अहिले पनि दर्जनौ हुनुहुन्छ त्यो बेलाको सङ्घर्षमा त्यो चाहिँ त्यो ठुलै सङ्घर्षमा नह त्यस्तो स्थिति भएको अवस्था भए तापनि होइन तितो अवस्था भए तापनि जब राजाले टेकअप गरे त्यसपछि चाहिँ म थुप्रै काङ्ग्रेसका पनि थुप्रै चाहिँ नेताहरू चाहिँ कोही होम अरेस्ट कोही गिरफ्तारी हुनुहुन्थ्यो एमालेका पनि थुप्रै हुनुहुन्थ्यो बाहिर बसेका मध्ये पहिलोचोटि कुनै पनि राजनीतिक दलको थाई समितिको बैठक र केन्द्रीय केन्द्रित बैठक बस्ने हामी हो र त्यसको व्यवस्थापन होइन सुभाषजी मार्फत विभिन्न ठाउँमा सूचना गरियो नेपाली काङ्ग्रेसलाई सहयोग गराउनु पन्ध्र दिन लाग्यो विजय गतार मात्रै बाहिर हुनुहुन्थ्यो अरू सबै होम एरेस्ट अन्त एरेस्टमा हुनुहुन्थ्यो उहाँले सही गरेपछि पाँचवटा राजनीति दल भएर संयुक्त आन्दोलन अगाडि बढाउने काम गऱ्यौँ त्यसले गर्दा अघिदेखि म तपाईँलाई जोड दिन आएको कहिल्यै सधैँ यस्तो कहिल्यै हुँदैन कहिल्यै संयुक्त हुँदैन सधैँ ताँसिएर हिँड्छौँ यी दुइटै कुरो हुँदैन त्यसले गर्दा चाहिँ राजनीतिमा अनुसारको जब राष्ट्रिय स्वाधीनता राष्ट्रिय एकता राष्ट्रिय खण्डता सार्वनिता लोकतन्त्र को प्रश्न उठ्छ त्यतिखेर चाहिँ त्यसमा सामेल हुने जोसुकै जोसुकैसम्म भने हामी हातेमालो गर्न तयार हुन्छौँ होइन त्यसै गरी चाहिँ श्रमजीवी जनताको हक अधिकार इज्जत स्वाभिमानको विरुद्ध कोही लाग्छ भने होइन त्यसको विरुद्धमा हामी सङ्घर्ष गर्दा जो कोहीसम्म पनि हामी चाहिँ मिलेर अगाडि बढ्न चाहन चाहन्छौँ तर अब चाहिँ जुनसुकै बेला पनि कि चाहिँ जुनसुकै बेला पनि मिलेर जानुपर्ने कुनै जुनसुकै बेला कहिले पनि मिल्नुहुन्न भन्ने शब्द चाहिँ मैले तपाईँलाई अघि भनेको हो भने कहिल्यै भन्ने शब्द मैले कहिल्यै प्रयोग गरेका तो छैन हाम्रो पार्टीले हाम्रो पार्टीले कसैले गर्दैन कसैले गर्दैन को अब कुनै कुनैले झुकिएर अब संस्थागत रूपमा पार्टीले भने त पार्टीको संस्थागत हुनु पऱ्यो नि त त्यस्तो कहिले गरेका छैन किनभने दुई हजार सत्र साल पौष गते राजाले कब्जा गरिसकेपछि कण पुष्पलाल होइन पुष्पलालले चाहिँ जे चिज गुमेको छ त्यही प्राप्तिको निम्ति हामीले सङ्घर्ष गर्नुपर्छ त्यसो त्यसो भएपछि जनताले पनि त्यसलाई साथ दिन्छन् गुमेको संसदको पुनस्थापना भन्नुपर्छ सङ्घर्ष गर्नुपर्छ भनेर उहाँले किनभने छ लाख सानसोन भोट काङ्ग्रेसले पाएको थियो चौतर सिट जितेका थियो दुई तिहारभन्दा बढी होइन अरू ए अब ने, ने नेपाल कम्युनिस्ट पार्टीले चाहिँ एक लाख उन्तिस हजार भोट पाएको थियो चार सिट जितेका थियो पुनस्थापना हुँदा त हाम्रो चार सिट आउने हो उहाँहरूको चौतर सिट आउने हो नि तर त्यसको निम्ति धेरै प्रयत्न पुष्लालले गर्नुभयो त्यतिखेर मैले गरेँ भने आइनँ म त्यसको त्यतिखेर त म सानै थिएँ मैले राजनीति गर्ने स्थितिमा छ तपाईँको ते टुङ्गिहालौँ त्यसले गर्दा संयुक्त आन्दोलन गरौँ भन्यो मान्नु भएन नमानेपछि तिस वर्ष पञ्चायत चल्यो तर चाहिँ चौथो पार्टीको चौथो महाधिवेशन दुई हजार छयालिस सालमा भएको चौथो महाधिवेशनले होइन पहिलो बैठक त्यसको केन्द्रीय कमिटीमा निर्वाचित भएको म पनि हो होइन बैठकले मदन भण्डारी महासचिव भएपछि चाहिँ हाम्रो नाइन्टी पर्सेन्ट शक्ति भए पनि काङ्ग्रेसलाई सँगसँगै सं, लिएर गइनौँ भने लोकतन्त्र प्राप्तिको सङ्घर्षमा अन्तर्राष्ट्रिय शक्तिको कारणले गर्दाखेरि पनि सफल हुन सक्दैनौँ नेपाली काङ्ग्रेससँग कुरा गर्नुपर्छ भनेर मदन भण्डारीले भने शब्द मलाई सम्झना छ गणेश माझीसँग मेरो चाहिँ भूमिगत ढङ्गले सम्पर्क भएको छ उहाँ पोजिटिभ हुनुहुन्छ गिर्जाबाबु अझै पोजिटिभ भइसक्नु भएको छैन संयुक्त आन्दोलन गरन गर्ने वाम मोर्चा गठन गर्ने भन्दा साना प्रधानजीलाई अध्यक्ष एउटै पार्टी भएको थिएन त्यतिखेर र चाहिँ तुलसी मातेलाई चाहिँ मानार्थ अध्यक्ष बनाएर वाम मोर्चा गठन भयो र नेपाली काङ्ग्रेस भएर संयुक्त भएर सङ्घर्ष गरेपछि छयालिस सालको आन्दोलन नौ जिल्लाको इन्चार्ज म आफै हो तपाईँको जिल्ला समेत पनि ललितपुर मुक्त घोषणा म आफै बसेर हामी बसेर गऱ्या हो होइन त्यसपछि छयालिस आन्दोलन सफल भयो होइन त्यसपछि पत्र सालको मैले अघि भनिहालेँ जनयता मदन भण्डारीको हत्या पछिका घटना त्यो हो भने राजनीतिमा विवाद र सहमति परिस्थिति जन्य हुन्छ होइन त्यसले गर्दाखेरि चाहिँ पछि जब राजाले टेकअप गरे होइन राजाले टेकअप गरिसकेपछि चाहिँ हामी एक ठाउँ नआइकन उपाय थिएन अगाडि बढ्यौँ बैसठीको आन्दोलन संयुक्त रूपमा गऱ्यौँ र चाहिँ अहिले गणतन्त्र प्राप्त भएको छ लोकतन्त्र प्राप्त भएको छ संविधान प्राप्त भएको छ यो आएको त्यसले गर्दाखेरि चाहिँ कुनै पनि राजनीति दलसँग कहिल्यै मिल्दैनौँ वा सधैँ मिलेर जान्छौँ दुईटै कुरा गलत हुन्छ त्यो कसैले भनेको भए पनि गलत हुन्छ र चाहिँ कुनै विषय श... अनुसारको मिलेर जानुपर्ने पनि हुनसक्छ नभने र अहिले चाहिँ समाजवादीसँग एमालेको जाने कुनै अहिले तत्कालको निम्ति सम्भव छैन ठिक छ मैले पर... सदा पर... सर्वदा प्रश्न एउटा गरेँ त्यसमा त्यहाँ मध्यावधिको परे सम्भावना हुनसक्छ भन्ने प्रश्नहरू उठेका छन् त्यसो भए अन्तिम विकल्प भनेको केही अरू विकल्पहरू भएन भने कङ्ग्रेस र एमाले मिलेर भए पनि मध्यावधिबाट जानबाट बसाउने सम्ममा जान सकिन्छ होइन होइन त्यो त नेकपा एमाले फल्नासँग मिल्ने हुँदैन फल्नासँग मिल्नै पर्छ भन्ने दृष्टिकोण राख्दैन काङ्ग्रेसको र एमालेको पनि त्यस्तो भयो ठिक छ कसैलाई मध्यावधिकै रहर छ भने त्यो पनि गएको हो तर चाहिँ के छ भने यदि बहुमत भोलि पुगेन भने मेरो अनुमान भनेको चाहिँ लार्जेस्ट पार्टी एमाले भएको हुनाले चाहिँ एमालेको सरकार बन्न पनि सक्छ होइन बन्दैन चुनावमै जाने कुरो भयो भने जनतामा जाने कुरामा उहाँहरूको जस्तो रोही कराई होइन एकदम हार गुहार जनतामा जाने भने त प्रतिगमन हो भन्ने खालका चाहिँ जुन बचकाना कुरा थुप्रैले गर्नुभयो तपाईँले नै अघि अलिकति भयो होइन त्यस्तो नगरेको हुन्छ किनखेरि चुनावमा जनतामा जाने कुराहरू भनेको हार जित हुन्छ दुई मध्ये के हुन्छ र अर्थ कि जित हुन्छ कि हार हुन्छ होइन दुरुपयोग गरेर चाहिँ गर्ने कुरो त तपाईँले बाजुरामा देखिहाल्नुभयो स्याङ्जामा देखिहाल्नु भयो त्यहाँनिर अब यी अनेक खालका के के होला नि त जे भए पनि मेरो भनाइ के छ भने सङ्घीय वर्तमान संविधानको बर्खिलाफ जाने विभिन्न शक्तिहरू अगाडि बढिरहेको बेलामा यतिखेर चाहिँ जस्तो इन्डियामा कहीँ केन्द्रमा सरकार फेरिने बित्तिकै प्रदेशमा फेरिँदैन नि यहाँ चाहिँ केन्द्रमा फेरिएपछि फेर्नै पर्छ भन्ने ढङ्गले जुन लाने कुरो भयो यसले वर्तमान संविधान र सङ्घीय व्यवस्था बदन भएको छ त्यसै गरी चाहिँ अब कुरै नमिलेर यस्तो यति पनि कुरो मिलेन भनेर चाहिँ फेरि चुनावमा जाने कुरो भने जनताले त्यो खुसीको विषय बन्दैन त्यसले गर्दाखेरि चाहिँ सङ्घीयताको रक्षाको निम्ति वर्तमान संविधानको रक्षाको निम्ति चाहिँ जनताको हक अधिकार इज्जत र विकासको निम्ति चाहिँ अहिले भनेको म त भन्थेँ तपाईँलाई पनि भनेको छु मैले मङ्सिरको चुनाव सकिने बित्तिकै सरकार नबन्दाखेरि चाहिँ सबभन्दा पहिलो दोस्रो पार्टी समेत बसेर सल्लाह गर्नुपर्छ र अब भनेको चाहिँ सम्पूर्ण बुद्धि विवेक वर्ग भनेको समृद्ध नेपाल सुखी नेपाल निर्माण गर्न मिलेर अगाडि बढ्नुपर्छ काम गर्छ अब एमालेको चाहिँ अब कार्यक्रम के छ ठोस रूपमा चाहिँ भन्ने हो भने अब एमआरको चाहिँ अबको भावी रूपमा अब भन्नुहोस् न अब देश र जनताको लागि विकास समृद्धि या सुशासनको लागि ठोस योजनाहरू के के छन् अब नयाँ नेकपा एमालेको त अल अलरेडी स्थापना छ सालको स्थापना कालदेखि अहिलेसम्म पनि नेकपा एमालेको राष्ट्र सबभन्दा मूल ठाउँमा हो राष्ट्रिय स्वाधीनता राष्ट्रिय एकता राष्ट्रिय घनता सार्वनिता लोकतन्त्र के अरे अनेक जात अनेक भाषा अनेक धर्म अनेक संस्कृति भएको यो देशमा होइन र चाहिँ अनेकता अनेकताबीचको एकतालाई बोलियो नबनाइकन देश बोलियो हुँदैन तपाईँले देखिहाल्नुभएको छ भारत जस्तो चाहिँ पावरफुल हुँ भन्ने देशमा पनि मणिपुरको एउटा साठी लाख जनसङ्ख्या भएको देशमा चाहिँ ती सिँगै देशलाई तरङ्गित बनाएको छ त्यसमाले जातीय सद्भाव साम्प्रदायिक सद्भाव प्रत्येक नेपाल आमाका सन्तान एकताबद्ध भएर होइन प्रतिस्पर्धा गर् प्रतिस्पर्धा स्वस्थ ढङ्गले गरौँ र देश निर्माण लागौँ भन्ने हाम्रो कुरा हो होइन अब अब त्यसमा चाहिँ घरिघरि चाहिँ होइन एउटा विषयले यो प्रदेशमा अर्को विषयले अर्को प्रदेशमा केन्द्रमा भएपछि प्रदेशमा पनि त्यही विषय गर्नै पर्ने भन्ने गएको छ यसले प्रकारले वर्तमान संविधानलाई खुडै पार्दैछ र संविधान विरोधी शक्तिलाई चाहिँ बल पुऱ्याउँदैछ म नेपाली कङ्ग्रेसका साथीहरूलाई गम्भीरता भएर सोध्नलाई सोच्नलाई म अनुरोध गर्न चाहन्छु mm. कि एउटा मन्त्री बन्ने नबन्ने म पचास भयो यो देशको लोकतन्त्रको लड्दै दे आएको म जम्मा सात महिना मन्त्री भएको छु त्योभन्दा बाहेक त भएको छैन mm. नि त म मर्या छैन त जिउँदैछु अहिले पनि कराउँदैछु तपाईँहरूको बिचमा चाहिँ त्यसले गर्दा चाहिँ प्रश्न के हो भने मन्त्री भन्ने कुरा होइन मूल कुरो होइन होइन अब त्यो पनि कोही पाँचपल्ट भएपछि सातचोटि नभइकन के भन्ने खालको पनि नसोच्नुहोस् होइन mm. त्यसले गर्दाखेरि चाहिँ mm. यो राष्ट्र निर्माण अहिले समृद्ध नेपाल सुखी नेपालीको विषय मूल विषय हो हो mm. त्यसको निम्ति चाहिँ नेपाल जनताको भावनात्मक एकता जरुरत पर्छ होइन चुनावमा प्रतिस्पर्धा भयो सक्यो होइन अब भनेको चाहिँ यो देशको छ छरिएको पुँजी श्रम शिव क्षमता र अनुभवलाई सङ्केन्द्रित गरेर जमिन जङ्गल जल जडीबुटी जनताको स्रोत र क्षमतालाई अधिकतम सदुपयोग गरेर समृद्ध नेपाल सुखी नेपाल निर्माण गर्ने बाटोमा सबै ध्यान केन्द्रित गरौँ सबैलाई म यो भन्न चाहन्छु अर्को कुराहरू भनेको होइन साथीहरूलाई रह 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 चाहिँ रहरै लाग्यो होइन मध्य जान मन लाग्यो भने हामीलाई केही भन्नु छैन होइन उहाँहरूलाई लाग्यो होला अहिले एमाले लार्जेस्ट पार्टी छ अलिकति एक सिट भए पनि घटाउन सकिन्छ कि भन्ने लाग्यो होला तर एमालेको साइज घटाएर तपाईँहरूको साइज ठुलो हुँदैन सदस्यता नवीकरणको विषयले लिएर अलि एमाले नवीकरण चाहिँ अलिक थोरै भयो भन्ने विषय बाहिर आएको छ तपाईँहरूले आठ लाख सदस्यता भन्दै हुनुहुन्थ्यो अहिले साढे तिन लाख भन्ने बाहिर आएको छ कति तथ्य तपाईँसँग होला कति एमालेलाई चाहिँ भनौँ न यो यो अलिकति निराशाजनक ल्याउने विषय हो प्रश्न सोधिसकेपछि चाहिँ तपाईँले त्यो लामो व्याख्या गर्नु परेन मलाई सोध्नु म बताइहाल्छु नि प्रश्न के हो भने दुई हजार छ सालको आन्दोलनमा हाम्रो पार्टी सदस्य सात सय मात्रै हुनुहुन्थ्यो <से> कसैले पत्याउँथ्यो होइन <से> त्यसले गर। त्यसले गर्दाखेरि चाहिँ यो अस्ति हामीले दसौँ महाधिवेशन गर्ने गर्नेभन्दा पहिलेसम्म <से> होइन हाम्रो चाहिँ आठ लाख करिब चाहिँ पार्टी सदस्य हुनुहुन्थ्यो करिब हो अनि त्यो कतिपय नवीकरण नभएको तिन चार वर्ष भएको पाँच वर्ष भएको पनि थियो होइन विगतको प्रचलन भन्नुहुन्छ भने अहिले यति भयो भनेर चाहिँ फोरकास्ट गर्ने आवश्यकै थिएन त्यो जरुरत होइन त्यो दिनदिनै हुन्छ होइन दिनदिनै हुन्छ दिन होइन मैले बाँकी छ भने म भोलि गएर गर्न सक्छु नि त त्यसले गर्दाखेरि चाहिँ नवीकरणको कुरो भनेको निरन्तर चलिरहने कुरो हो पार्टीको चाहिँ बाह्रै महिना बाह्रकालको त्यसपछि कट अफ डेट त्यसपछि नपाइने भन्ने हुँदैन यो हो विगतमा महाधिवेशनको छेउछाउ आएपछि चाहिँ होइन यो चौथो महाधिवेशन त भूमिगत कालमा भयो थोरै सदस्य हुनुहुन्थ्यो थोरै महाधिवेशन प्रतिनिधि हुनुहुन्थ्यो पाँचौँदेखि नै के थियो भने महादेशन आयोग प्रतिनिधि हुनको निम्ति भनेर नवीकरण गर्ने होइन पैसा नभएका साथीहरूले पनि सरसापट गरे गर पनि गर्ने चलन थियो होइन र त्यसपछि बिचमा चार वर्ष चाहिँ यसरी बस्ने पनि थियो त्यसले गर्दा अहिले के बनायो अहिले दसौँ पछि पार्टीले के गर्यो भने नवीकरण भनेको चाहिँ इन टाइम हरेक वर्ष गर्नुपर्छ हरेक वर्ष गर्नुपर्छ र महाधिवेशन पाँच वर्षमा हुन्छ भनेर त्यसको छेउमा आयुष मात्रै गर्ने तरिका राम्रो होइन एकैचोटि गर्ने कुरो हुँदैन त्यसो गर्दाखेरि कतिपय चाहिँ होइन सदस्यहरूको अरूको पनि अरूले लिइदिने र प्रतिनिधित्व बन्ने अथवा ठेक्का जस्तो खालको पनि हुन पुग्ने भएको हुनाले अहिले पार्टीले के नियम बनायो भनेपछि चाहिँ हरेक वर्ष चाहिँ नवीकरण गर्नुपर्छ हरेक वर्ष अब यसमा मिसन राजरोट अभियान जुन दुई महिना चल्यो होइन त्यसले तलका समस्या तलको पार्टीभित्रको समस्या र पार्टी जनप्रतिनिधिहरू जस्तो पैँतिस हजार दुई सय एक्काइसजना चाहिँ स्थानीय तहको जनप्रतिनिधि हुनुहुन्छ प्रदेश छ होइन त्यहाँको कसले कसरी काम गरेका थियो भन्ने कुरो पनि दिलैदेखि छाम्ने मौका मिल्यो र त्यसलाई करेक्सन गर्नको निम्ति चाहिँ निर्वाचन पो त एउटा कुरो भयो त्यसपछि त त्यसको जनताको दायित्व पुरा गर्नुपर्ने हुन्छ त्यो कसले पुरा गर्यो कसले पुरा गरेन पुरा गर्नको निम्ति के गर्नुपर्छ नगर्नु के हुन्छ त्यहाँको लोकल पार्टीले छ हजार सात सय त्रिचालिस वडामा वडा कमिटीले कति दायित्व पुरा गर्यो सात सय त्रिपन्न पालिकाले कति दायित्व पुरा गर्यो सतहत्तर <laughs> जिल्लाले कमिटीले कति पुरा गर्यो सात प्रदेशले कति पुरा गर्यो यसको चाहिँ छाम्नी इत्यादि गर्ने काम भयो भनेपछि माधु साम त चार वर्ष बाँकी छ यो भर्खर एक वर्ष भयो भनेपछि चाहिँ अहिले त्यहाँ चाहिँ सामान्यतया कुनै कुनै जिल्लामा सत्तरी असी पर्सेन्ट पनि भएको छ कुनै कुनै जिल्लामा थोरै भएकोमा पनि सत्तालिस पर्सेन्ट भएको छ होइन सम समग्रमा अब तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने नेकपा एमालेलाई अब सिध्यो सिधो आधा घटेछ सदस्य भनेर चाहिँ कोही फुर्किनु पर्दैन र कुनै विरोधीहरू फुर्किनु पनि पर्दैन कोही साथीहरू चिन्तित हुनु पनि पर्दैन कि यो निरन्तर प्रक्रिया हो र अब हुने महाधिवेशनमा पार्टी सदस्य होइन दस लाखभभन्दा बढी पुग्छ र अहिले नयाँ हिजो सदस्यता नभएको नयाँ दुई लाखको चाहिँ क्युमा छ चा। उहाँहरूको जहाँ जजमेन्टहरू इत्यादि भएको छ देशभरिमा जोड्दा पालिकामा जोड्दाखेरि भनेको करिब दुई लाखले नयाँ स्वच्छताको निम्ति आवेदन दिने भन्ने प्रोसेस पनि अगाडि बढेको छ र पुरानामा त के हुँदो रहेछ भने अस्ति अब यस्तो हिसाब अलि बढी विष्णु रिमालले गर्नुहुन्छ होइन पाँच वर्षको बिचमा चाहिँ अहिले भएका मतदाता मध्ये होइन कति पर्सेन्ट चाहिँ बिदा हुनुहुन्छ कति पर्सेन्ट नयाँ थपिनुहुन्छ होइन अब यही यो माघदेखि यता मात्रै भनेको चाहिँ बिस ठाउँमा त म चाहिँ अलि जिम्मेवारै खालका पाका उहाँहरूको चाहिँ दास संस्कारमा जानु पऱ्यो भन्दाखेरि यो जीवन जस्तै हो कि त्यो घटनी घट्छ थपिनी थपिन्छ नयाँ अगाडि बढ्छ यसलाई चाहिँ एकदम अब पार्टीभित्रका अलिकति चाहिँ सेन्टिमेन्टल साथीहरूलाई निराशा बनाउनुको निम्ति चाहिँ घटेछ घटेछ भनेर अलिक मिडियामा प्रचार आएको छ तर चिन्ता चिन्ता लिनुपर्ने विषय चिन्ता चिन्ता लिनुपर्ने चिन्तित बस्नु चिन्ता लिनु मान्छेहरूलाई चिन्तित लिन पर लिनु परेन र एमाले घट्ने हो भनेर नाचै कोही हुनुहुन्छ भने तपाईँहरूको नाचको कुनै अर्थ छैन र एमाले यो देशको मूल पार्टी हो र नेकपा एमाले अब आउँदो निर्वाचनको निम्ति चाहिँ यो देशको एकाउन्न प्रतिशत मत साथ अगाडि बढ्छ र त्यसको निम्ति चाहिँ संसारको सबै शक्ति हामीलाई कमजोर पार्न लाग्नेवाला छ लाग्छ लागिरहेका छ तर त्यो भयो भने पनि नेकपा एमाले अगाडि बढ्छ किन बढ्छ भनेपछि चाहिँ नेकपा एमाले राष्ट्रिय स्वाधीनता राष्ट्रिय एकता राष्ट्रिय अखण्डता सार्वजनिकताको निम्ति र समृद्ध नेपाल सुखी नेपालीको निम्ति अगाडि बढ्ने पार्टी हो र वर्तमान संविधानको रक्षाको निम्ति समाधान उन्मुख अर्थव्यवस्था निर्माणको निम्ति अठोट बोकेको पार्टी हो र कतिपय पार्टीका मान्छेहरू चाहिँ होइन अब फल्न देशको फल्न रिसाउँछ त्यस कारणले मैले लिम्पियाधे लिम्पलेको कुरा उठाइनँ अनि त्यसपछि त्यो देशको संसदमा राखेको चाहिँ लुम्बिनीलाई उता गाभि कुरो छ त्यो पनि मैले उठाइनँ आदि इत्यादि यस्ता छरा कुरा गर्नेहरू बिस्तारै बिस्तारै कि ती करेक्सन भएर आउनुपर्छ अन्यथा भनेको चाहिँ नेकपा एमाले प्रति नेपाली तिनको नेपाली जनताको भरोसा छ स्वदेश र प्रभावमा रहेका सबैलाई एकताबद्ध भएर समृद्ध नेपाल सुखी नेपाल निर्माण गर्न समाजवादको तर्फ अगाडि बढ्न वर्तमान संविधानको रक्षा गर्नको निम्ति एमालेलाई सशक्त प्रभावकारी व्यवस्थित बनाउनको निम्ति अगाडि बढ्न र म अनुशासन आएको अध्यक्षको हैसियतले सम्पूर्ण पार्टी सदस्य समर्थक शुभेच्छुकलाई अनुशासित हुन जनता र राष्ट्रको हितभन्दा बाहेक सपना पनि सोच नबनाउन र भ्रष्टाचारको छेउछाउमा पनि नपर्न त्यसको विरुद्धमा जुनको निम्ति म निर्देशनात्मक अनुरोध पनि गर्न चाहन्छु कार्यको माध्यम यहाँलाई धेरै धेरै धन्यवाद हुन्छ आज हाम्रो कार्यक्रममा हुनुहुन्थ्यो नेकपा एमालेको केन्द्रीय अनुशासन आयोगका अध्यक्ष केशव बडाल कार्यक्रमको निर्धारित समय पनि सकिएको छ मलाई पनि बिदा दिनुहोस् नमस्ते